हेलो गाइस, आजको गिटारलेसन चाहिँ धन्यवाद भन्ने गीतको चाहिँ हो, बाई द सबिन राव एन्ड द फराव ब्यान्डको। एकदमै राम्रो छ यो सङ्ग। यसको चाहिँ आज म गिटार कर्ड्सको लेसन तपाईँहरूलाई दिन्छु। इन्ट्रो र त्यसको सोलोको लेसन चाहिँ म पछि दिन्छु, तर छिटै दिन्छु। एकदम राम्रो छ त्यसको इन्ट्रो पार्ट पनि, सोलो पार्ट पनि। आज चाहिँ म कर्ड्सको लेसन चाहिँ कस्तो बजाएको छ, प्रोग्रेसन कर्ड्सहरू कस्तो कस्तो गएको छ, अनि रिदम प्याटर्नहरू कसरी बजाउने त्यो सबै सिकाउँछु है। सो स्टार्टिङ चाहिँ कर्ड चाहिँ गीतको स्केल चाहिँ ई माइनर स्केलमा छ, जो कि फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेटबाट ई माइनर कर्ड अप्लेन है। अनि यसको रिदम प्याटर्न चाहिँ एकदम सजिलो छ, डाउन डाउन अप डाउन अप। यो रिदम प्याटर्न है, डाउन डाउन अप डाउन अप। यसलाई स्टार्टिङमा चाहिँ एकचोटि म लाइन गरिहाल्छु, त्यति हाई जाँदैन तर पनि लो स्केलमा म गर्छु है भोकल चाहिँ। स्टार्टिङमा म एक लाइन गर्छु, यसरी गर्ने। सो स्टार्टिङमा ई माइनर कर्ड पक्रेर चारचोटि बजाउने, 1 2 3 4, यसरी है चारचोटि। रिदम प्याटर्न त्यही जान्छ, डाउन डाउन अप डाउन अप, डाउन डाउन अप डाउन अप। यही चो चार काउन्टिङ गर्ने, 1 2 3 4 है यसरी। सो ई माइनर चारचोटि, धन्यवाद फेरि माया भन्दाखेरि चाहिँ चारचोटि बजाइसकेर बी माइनर, त्यसैको माथि सिक्स स्ट्रिङको सेभेन फ्रेटमा यसरी बी माइनर पक्रेर चाहिँ तिनचोटि बजाउने, माया गरिदिएको मा, तिनचोटि बजाएर फेरि त्यसपछि यो आउँछ फेरि बी मेजर कर्ड नै भन्न सक्छ यसलाई, तर चाहिँ अर्कै सेपमा छ है। चाहिँ बी मेजर कर्ड, यसमा चाहिँ यसरी पक्रिने फिफ्थ स्ट्रिङको सिक्स फ्रेटबाट, यसरी यहाँ चाहिँ फ्ल्याट राख्ने, अनि यो चाहिँ यसरी पक्रिने, यो चाहिँ बी मेजरमा भन्न सक्छ। सो यहाँ बी माइनर बजाएर तिनचोटि, यसपछि यहाँ चाहिँ बी मेजरमा एकचोटि बजाउने, डाउन डाउन अप डाउन अप है। सो स्टार्टिङको लाइन चाहिँ फेरि एकचोटि भन्छु म, ई माइनर चारचोटि, धन्यवाद फेरि बी माइनर चारचोटि, सरी तिनचोटि, माया गरिदिएकोमा, फेरि बी मेजरमा एकचोटि, अलिकति अफ जान्छ यहाँ चाहिँ बी मेजरमा एकचोटि गएर चाहिँ फेरि त्यसपछि हुन्छ फेरि धन्यवाद, फेरि ए माइनरमा तिनचोटि, धन्यवाद, फेरि सहारा भनेको चाहिँ बी मेजरमा एकचोटि, फेरि बी मेजर यहीँ समात्ने, हुन्छ मैले यो भने बी मेजर यहीँ समातेर चाहिँ एकचोटि बजाउने, डाउन डाउन अप डाउन अप, अनि ई माइनर फेरि चारचोटि, 1 2 3 4, यसरी। कर्ड सिक्वेन्सहरू बुझ्यो भने चाहिँ एकदमै सजिलो छ, अलिक साह्रो छैन। फोर काउन्टिङमा गइरहेछ, कहिले फेरि थ्री नभए वान काउन्टिङ पनि गइरहेछ गीतमा। सिक्वेन्स बुझ्यो भने एकदम सजिलो हुन्छ। फेरि एकचोटि म इजी भनेर बुझाउनु खोज्छु तपाईँलाई, ई माइनर चारचोटि बजाउने, धन्यवाद, फेरि बी माइनर यहाँ गरिदिएकोमा, तिनचोटि हुन्छ, फेरि तिनचोटि यहाँ बजाइसकेर चाहिँ फेरि एकचोटि यहाँ बजाइहाल्ने बी मेजरमा, डाउन डाउन अप डाउन अप गरेर चाहिँ फेरि ए माइनर तिनचोटि बजाउने, धन्यवाद, सहारा भनेको चाहिँ बी मेजरमा एकचोटि बजाउने, फेरि ई माइनरमा चारचोटि दिएको। सो कर्ड सिक्वेन्स एकचोटि भन्छु यहाँ तपाईँलाई, ई माइनर चारचोटि, बी माइनर तिनचोटि, फेरि बी मेजर एकचोटि, अनि ए माइनर तिनचोटि, अनि फेरि बी मेजर एकचोटि, अनि फेरि ई माइनर चारचोटि। सो यो एक प्लान म गर्छु, हेर्नुहोस् होला है, धन्यवाद, चारचोटि बजा सक्नु, फेरि सेम कर्ड प्रोग्रेसन हुन्छ, ई माइनर फेरि चारचोटि बजाउने, ई माइनरमा चारचोटि बजाउने, धन्यवाद, फेरि बी माइनर, त्यसैको माथि बी माइनर तिनचोटि, फेरि बी मेजर यही सिक्स फ्रेटको पोजिसनबाट चाहिँ एकचोटि बजाउने, यसरी गइहाल्ने चाहिँ अफ टाइममा सर्ने, यसरी धन्यवाद, तिन चारचोटि बनी अफ टाइमिङ,
ए माइनर अघि भने ए माइनर तिनचोटि धन्यवाद यसमा जीवनमा आइदिएकोमा फेरि जीवनलाई भनेखेरि चाहिँ ए माइनर तिनचोटि बजाइसकेर धन्यवाद टु थ्री फेरि जीवनमा भनेखेरि चाहिँ ए बी मेजर यही कर्डमा पक्रिने बी मेजर एकचोटि जीवनमा आए एकचोटि बजाएर फेरि ई माइनर कर्ड चारचोटि दिएकोमा यसरी सो कर्ड पोजिसन सेम जान्छ फेरि एकचोटि भन्छु म ई माइनरमा चारचोटि बजाउने धन्यवाद मेरो मायालु फेरि बी माइनर तिनचोटि बनी अफ टाइम बी मेजर एकचोटि बी मेजर फेरि ए माइनर तिनचोटि धन्यवाद अफ टाइम बी मेजर जीवनमा आए भनेको बी मेजर एकचोटि यसरी फ्ल्याट पक्रेर जीवनमा आए फेरि ई माइनर दिएकोमा सो यसलाई एक लाइन चाहिँ म बजाउँछु है तपाईँ हेर्नुहोस् होला कर्ड प्रोग्रेसन धन्यवाद मेरो मायालु पनि सो यहाँसम्म सकिरहेको छ आई होप तपाईँले यो चाहिँ कर्ड प्रोग्रेसन बुझ्यो होला एकदम यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् अनि यसलाई बजाउनुहोस् है त्यसरी यो लाइन हुन्छ यसरी सधैँ सो फेरि त्यसपछि सधैँभरि तिमीलाई यसमा चाहिँ के गर्ने भने एकचोटि म यो लाइन गरिहाल्छु त्यसमा तपाईँ हेर्नु होला है यसरी जान्छ यो लाइन चाहिँ के गर्ने भनेदेखि सी मेजर सिक्स स्ट्रिङ सेभेन्थ एट फ्रेटबाट यसरी सी मेजरको अपरिङ ब्यारे कर्डमा त्यसपछि सी मेजर दुईचोटि बजाउने रिदम प्याटर्न यही हुन्छ डाउन डाउन अफ डाउन अफ डाउन डाउन अफ डाउन अफ है यसलाई दुईचोटि बजाउने फेरि यसै गरीमा चाहिँ बी माइनर कर्ड यसरी पक्रिने फेरि ए माइनर कर्ड बजाउने एक एकचोटि डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप बी माइनर अनि ए माइनर है सी मेजर दुईचोटि बजाउने फेरि यो चाहिँ डी मेजर कर्ड भन्छ तर सी मेजर जस्तै पक्रिने फिफ्थ स्ट्रिङबाट या दुईचोटि फेरि बी मेजर समात्ने सिक्स स्ट्रिङको सेभेन फिटबाट यसरी एकचोटि बजाउने बी मेजर चाहिँ एकचोटि गर्छु भनेदेखि त्यहाँ स्टप गरिदिने है यसरी सो त्यहाँबाट अर्कै कर्ड पोजिसन हुन्छ सो यो लाइन चाहिँ फेरि एकचोटि भन्छु सी मेजर दुईचोटि बजाउने फेरि यो बी माइनर अनि ए माइनर एक एकचोटि बजाउने फेरि डी मेजर जस्तो पक्रिने सी मेजर जस्तै पक्रिने डी मेजर कर्ड है यो चाहिँ फेरि यो सिक्स स्ट्रिङको सेभेन्थ फ्रेट बी मेजर एकचोटि माया गर्छु तिमीलाई सो यहाँबाट चाहिँ के आउँछ तिमीलाई यहाँबाट फेरि के आउँछ कर्ड जी मेजर अनि यो रुट नोट एफ सार्पमा बस्छ यसरी है सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटमा एफ सार्प सिम्पल छ हेर्नु होला यहाँ चाहिँ सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटमा सो यो जी मेजर एकचोटि डाउन डाउन अप डाउन अप फेरि एफ सार्प डाउन डाउन अप डाउन अप त्यसपछि हुन्छ फेरि ई माइनर कर्ड पक्रिने सी मेजर एकचोटि सो यो लाइन चाहिँ साँची होमा चाहिँ यसमा चाहिँ ई माइनर एकचोटि डाउन डाउन अप डाउन अप सी मेजर एकचोटि डाउन डाउन अप डाउन अप अनि जी मेजर दुईचोटि डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप सो चाहिँ यस्तो हुन्छ सो स्टार्टिङ कर्ड चाहिँ तिमीलाई भनेको चाहिँ जी र यो एफ सार्प जाने यो फिङ्गर दुइटै यहीँ हुन्छ यो मात्रै चेन्ज भइरहेको छ सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटमा यो चाहिँ एफ सार्प रुट नोटमा अनि यो जी अनि एफ सार्प यसपछि यसमा चाहिँ ई माइनर एकचोटि सी मेजर एकचोटि अनि जी मेजर दुईचोटि लाई भन्दाखेरि चाहिँ डी मेजर दुईचोटि बजाउने
दुईचोटि बजाएर फेरि डी सेभेन यसरी कर्ड पक्रेर चाहिँ सिङ्गल स्ट्रम गरेर स्टप गरिदिने सी यही है। सो यसमा चाहिँ फेरि तपाईँलाई एकचोटि म भन्छु तिमीलाई भन्ने त्यहाँबाट चाहिँ गर्छु जी अनि एफ सार्प बजाउने कि एकचोटि फेरि ई माइनर एकचोटि सी सी मेजर अनि जी मेजर एकचोटि सरी जी मेजर दुईचोटि त्यो लाइन हुन्छ डी मेजर दुईचोटि सिङ्गल स्ट्रम बजाएर डी सेभेनमा स्टप गरिदिने। सो देख्नु भयो यहाँसम्म चाहिँ एकदम मजाले तपाईँले याद गर्नुहोस् कर्डहरू कस्तो अगाडि सबै सेम छ अनि इजी नै छ तर म एकचोटि भनिदिन्छु अगाडिलाई नै फेरि धन्यवाद भन्दाखेरि लाइन सुरु हुन्छ फेरि ई माइनरमा यसरी यहाँबाट फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेटबाट चाहिँ बजाउने ई स्ट्रिङ ओपन गर्दा नि हुन्छ तर ई स्ट्रिङ नबजाएको राम्रो ई माइनरबाट सुरु गर्दा राम्रो फिफ्थ स्ट्रिङबाट है। सो चाहिँ ई माइनर चारचोटि डाउन डाउन अप यसरी काउन्टिङ गर्ने 1 2 3 4 है यसरी काउन्टिङ हुन्छ। सो ई माइनर चारचोटि धन्यवाद त्यसपछि फेरि बी माइनर अघि भने जस्तै तिनचोटि बस्छ बी माइनर मलाई तिम्रो सुन्छै दिएकोमा यसमा त्यही गयो ई माइनर चारचोटि फेरि बी माइनर तिनचोटि अनि यो कर्डमा फेरि बी मेजर समात्ने यसरी एकचोटि बजाउने। सो स्टार्टिङमा प्रोग्रेसन चाहिँ स्टार्टिङको लाइनमा ई माइनर चारचोटि बी माइनर तिनचोटि अनि बी मेजर एकचोटि बजाउने यसरी धन्यवाद अनि बीमा जान्छ फेरि ए माइनर आउँछ धन्यवाद तिनचोटि बजाउने धन्यवाद देख्नुभयो मेरो जिन्दगी भन्ने बित्तिकै ए माइनर तिनचोटि बजाउने बित्तिकै यो अघि भने जस्तै बी माइनर यसरी समातेर एकचोटि बजाउने जिन्दगी एकचोटि बजाएर फेरि बदलिदिएकोमा भनेपछि चाहिँ ई माइनर चारचोटि बदलिदिएकोमा यसरी बजाउने। सो फेरि अगाडिको लाइन सबै सेम नै छ कर्ड सबै सेम जान्छ ई माइनर फेरि चारचोटि धन्यवाद बी माइनर तिनचोटि फेरि बीमा एकचोटि आउँछ फेरि ए माइनर तिनचोटि फेरि बीमा आउँछ एकचोटि बनेर आए फेरि ई माइनर चारचोटि दिएकोमा। सो त्यहाँबाट फेरि त्यहाँबाट लिड सुरु हुन्छ है। सो स्टार्टिङको वर्षमा चाहिँ कर्ड सिक्वेन्स चाहिँ तपाईँलाई म बुझ्छु तपाईँ नोट डाउन गर्नु त्यसलाई चाहिँ है लेखिराख्नु कर्डहरू चाहिँ ई माइनर चारचोटि अनि बी माइनर तिनचोटि अनि फेरि यो बी मेजर एकचोटि अनि फेरि ए माइनर तिनचोटि अनि फेरि यो बी मेजर एकचोटि अनि ई माइनर चारचोटि। सो यो कर्ड प्रोग्रेसन तपाईँ बजाउनुहोस् रिदमसँग एक्युरेट म्याच गरिन्छ है। सो त्यसपछि फेरि अगाडिको लाइन लिप सकेर चाहिँ यसो छ सी मेजरमा जुन तिमीले अघि सिकाएँ यसमा चाहिँ सेम बजाउने सी मेजर दुईचोटि फेरि बी माइनर कर्ड ए माइनर अघि भने चाहिँ सी मेजरको सेपमा डी मेजर पक्रिदिने दुईचोटि बजाउने 1 2 है यसरी फेरि बी मेजरमा यता आउने सिक्स स्ट्रिङ सेभेन्थ फ्रेटमा एकचोटि सो स्टप गर्ने एकचोटि मात्रै बजाउने बी मेजरमा फेरि दिनु यसमा चाहिँ के गर्ने अघि सिया छ जी अनि एफ सार्प एक एकचोटि बजाउने फेरि साँची हो भनेपछि ई माइनर एकचोटि सी मेजर एकचोटि अनि जी मेजर दुईचोटि डी मेजर दुईचोटि अनि डी सेभेन बजाएर सिङ्गल स्टप गरिदिनु अघि सिकाएको जस्तै तर मैले एकचोटि भनिदिएको तपाईँलाई चाहिँ। सो त्यसपछि फेरि धन्यवाद भन्ने लाइन आउँछ जुन चाहिँ मैले सिकाएँ वर्ड्समा त्यही वर्ड्सको कर्ड चाहिँ एप्लाई गर्नुहोस् यसमा चाहिँ पनि सेम एक्युरेट त्यही नै छ। सो यही हो यसको टोटल कर्ड्सहरूको लेसनहरू चाहिँ आई होप तपाईँले यसमा बुझ्यो होला कति कन्फ्युजिङ चाहिँ भएन होला जस्तो लाग्यो मलाई चाहिँ है।
कति भयो भने मलाई सोध्नु होला कि एकदमै राम्रो है. सो भिडियो धेरै लामो भएको जस्तो लाग्यो मलाई पनि, त्यसको लागि एकदमै सरी है. अब कर चाहिँ यस्तो छ, अब के गर्नु, अब कर यस्तो भएपछि अब भिडियो त अब तपाईँलाई मजाले बुझाउनै पऱ्यो है. सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है.